Cheers. Cheers. Wow. मलाई त पिस हो म त अब तले राखौँ हामी चाहिँ लिटरली मान्छेहरू कोही पनि भेटेछ नि के अनि हामी चाहिँ अब 29 मिनेट हो म्यापहरू उस गर्छ अनि मेरो ब्याट्री पनि डाउन हुन लाग्छ है हाई गाइज नमस्ते अनि वेलकम टु माई च्यानल अनि तपाईँहरू हेर्दै हुनुहुन्छ लभु ब्लग अनि म छु होइन कति धेरै पछि ब्लग गर्दैछु बिकज अब बिजी काम घर यताउति गरेर अनि त्यति साह्रो ब्लग्सहरू बनाउने टाइम पाइरहेको थिएन सो आज चाहिँ म फाइनली ब्लग बनाउँदैछु सो आज चाहिँ थम्बनेलबाट र टाइटलहरूबाट थाहा भइसक्यो होला के हो यो भिडियो भनेर सो आज चाहिँ म अनि रजनी रोजी चाहिँ हामी चाहिँ वी आर गोइङ फर अ हाइकिङ कति धेरै दिन भयो हामी भेटेको पनि थिएन अनि लेट्स गो फर अ वक अनि स्पेसली वेन आई हुन्छ नि मलाई चाहिँ अलिकति मेन्टली अलिकति कहिले कहिले के कस्तो ह्याङ भयो जस्तो हुन्छ अनि त्यतिखेर चाहिँ मलाई चाहिँ वकहरू जान मन लाग्छ यस्तो हाइकिङ यस्तो सानो सानो वकहरू त म गइरहेको हुन्छु मेरो घर वरिपरि तर कस्तो कि मलाई चाहिँ वेन आई एम विथ द नेचर आई फिल सो गुड कि एकदम मनबाट नै खुसी लाग्छ अनि आउन गो फर अ वक नेचरसँग हुने बित्तिकै हुन्छ नि यस्तो मजा लाग्छ मलाई होइन सो आज चाहिँ म जाँदैछु र म चाहिँ रजनीको घरमा रजनी भन्छ उसलाई तर रोजी पनि भन्छ हामीले होइन उसको घरमा म लिन आइसकेको छु अनि म उसलाई वेट गर्दैछु होइन अनि हामी चाहिँ किनभने म फेरि 3 बजे फर्किहाल्नुपर्छ नि त धेरै चाहिँ जाँदैन 2-3 घन्टाको लागि मात्रै हो अनि हामी चाहिँ उता गएर चाहिँ चटपटीहरू बनाएर खाँदैछौँ अनि हामीले हाम्रो स्टफहरू पनि लिएर आएको छौँ सो म चाहिँ उसलाई वेट गर्दैछु अनि स्टे ट्युन गाइज अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब ओके अहिले चाहिँ मैले रजनीलाई कुर्दै थिएँ अघिको ब्लग अघि होइन अहिले म चाहिँ रजनीलाई भेटेर रजनी इज सुटिङ द भिडियो अनि हामी चाहिँ अहिले बाटोमा छु अनि हामी चाहिँ जाँदैछौँ दुईजना मात्रै अति धेरै कुरा गस्टिप गर्नेछौँ हामी चाहिँ आज है फर स्योर अनि ल हामी चाहिँ ड्राइभिङ एन्ड रजनी इज सुटिङ अनि यहाँ चाहिँ मजुले यसरी सनग्लास अनि तिमीले ह्याट ल्याएनौ बहिनी नो ह्याट नो सनग्लास दि मैले भनौँ जस्तो लाग्थ्यो आई फरगट ह्याट ज्याकेट नै लानुपर्छ पर्दैन तिम्रोमा ठाउँ छ ब्यागमा स्पेस छ यो राख्नु के यो किन चटपटे घोर्नु पऱ्यो या स्योर हामी चाहिँ चटपटेको लागि सामान लिएर आएछ यिनीहरू तिम्रो ब्यागले म राख्छु चाहिँ मैले फेरि लोप्सनको ब्याग लिएर आएको थिएँ फेरि यहाँ त औची गर्दैन हौ यो यसरी राखिदिन्छ त्यसरी ठ्याप ठ्याप गरेर गर्छ हजुर हामी चाहिँ अब रेडी भयो ल गाइस ल अब जाऊँ लप्सनको ब्याग बोकेर हामी चाहिँ अब हिँड्दैछौँ अनि म चाहिँ सर्ट पनि लगाएको छु ज्याकेट पनि छ ऊ चाहिँ फेरि सेक्सी लेग्स देखाएर हिँडिरहेको छ है हामीतिर चाहिँ अनि हामी चाहिँ वी आर टकिङ के बारे हामी चाहिँ लेजरको बारेमा कुरा गर्दै थियो है अनि उसले चाहिँ लेजर गर्दै रहेछ म पनि गर्ने लेजर भनेर के लेजर भन्नाले के लेजर है अन्डर आर्मको के सबैलाई थाहा छ होला होइन अन्डर आर्म अनि यता कता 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 सो या हामी चाहिँ अब हेर्नु न ओ लुक एट द नेचर जङ्गल म चाहिँ फेरि आई लभ जङ्गल्स सो हामी चाहिँ माथि गएर सो यो ठाउँको नाम चाहिँ अल्डरसट फार्म नजिकको मान्छेहरूलाई थाहा छ होला यो ठाउँ कता भनेर थाहा छैन भने क्या हो अरे यो रमिते डाँडातिर छौँ हामी चाहिँ सो हामी चाहिँ अब हिँड्दै गफ गर्नु पर्यो सो स्टे ट्युन गाइस
हामी चाहिँ हिँड्न त हिँडेछौँ होइन हामीले भनेको ठाउँ नै कति भइसकेको छ कति हामी चाहिँ 10:40 भन्छ कति 10:40 40 मिनट भइसक्यो हामीले भनेको ठाउँमै आइपुगेको छैन क्या सो हामी चाहिँ हराइरहेको छ यहाँ जङ्गलमा अब के गर्ने प्यानिक एट्याक हामी चाहिँ हराइरहेको छौँ कि आई डोन्ट नो कहाँ जाने हामी चाहिँ जति गयो भने एउटै ठाउँमा आइपुगेछ गोलो गोलो भइरहेछ यहाँ अनि हामीले भनेको ठाउँमै आइरहेको छैन क्या सो हामी हराए जस्तो लागिरहेछ है तर हामी चाहिँ गफ गरेको धुनमा चाहिँ खासै याद बसेन तर हामी चाहिँ हराइरहेछ ला अब के गर्ने होला के गर्ने भन्नु अब हिँड्नु चाहिँ जुन बाटो आएको थिएँ फेरि तल जाने यहाँ तल गएर यता लाग्यो हामीले बाटो पत्ता लगाउँछ कि लाउँदैन थाहा छैन तर अहिले चाहिँ हराइरहेको छु हामी चाहिँ कसैलाई बाटो थाहा छ हामी कहाँ आइपुग्यो नेक्स्ट टाइमको लागि सो हामी चाहिँ यहाँ आइपुगेको छौँ तल जाने हो एक्सप्लोर गर्न सो हामी चाहिँ कता छ एक्ज्याक्टली नै थाहा भएन कि हामी यता हो कि यसरी जाऊँ न त है गोलै छ सो हामी चाहिँ अब यहाँ यताबाट उता जाऊँ के हामी चाहिँ हराएको थियो अब अलिअलि हामीले फिगर आउट गर्दैछौँ कहाँ आइपुग्यो भनेर सो रोजीले चाहिँ मलाई ठाउँ देखाउँदैछ आज हामी दुईजना एकअर्कालाई उस गर्दै क्या यो चाहिँ कार जलेको जस्तो छ यहाँ डेन्जर देखिरहेछ यहाँ ओ माई गॉड कस्तो डरलाग्दो तरिकाले जलेको है खोइ रिसेन्टली जस्तो छ कालै छ हेर न यो ओ आई गट इट बाबु ए बाबु भने चाहिँ ऊ त्यहाँ होइन ऊ सो फाइनल्ली हामी आइपुग्नु थालेछ हामीले भनेको ठाउँमा Here we go. So basically you can see lots of armies here and यहाँ चाहिँ ट्रेनिङ गर्ने ठाउँ पनि हो के so yeah गनले हाल्न सही हामीलाई बिला यत्रो ठुलो गन लिएर आज के गर्ने मलाई हो यो ठाउँ हो हामीले खोजेको चाहिँ so finally हामी आइपुग्यो look at the view guys कस्तो cool देखेको सो हामी चाहिँ यहाँ आउनु खोजेको म तपाईहरुलाई देखाइहाल्छु भ्यू this is so good बहिनी यो वे हो के हामी आएको अस्ति नै सिधै के अहिले त्यही बाटो जाम आहा क्या मजा आयो खै
भुइँमा बसेर खाना ऊ त्यहाँ भुइँमा बसौँ ल हो यो बाटो हो कि खास त आउनु खोजेको म के तर तर कहाँ आयो सो हामी चाहिँ यहाँ आएर चटपटी खान लागेछ चटपटी चाहिँ हामी बनाउन लाग्यो यहाँ सो यो चाहिँ मैले घरैबाट तिमीले अनियन लिएर आयो घरैबाट यो लिएर आएको छु यहाँ चाहिँ अनियन सो अब सक्यो अनि हामी चाहिँ अब चटपटी खाने चटपटी चाहिँ यहाँ फाइनली हामी यहाँ रमिती डाँडामा आएछ यु क्यान सी द भ्यू अब हामी चटपटी बनाएर तपाईँहरूलाई देखाउँछु है अनि खान्छु खाएर सो यो चाहिँ हाम्रो चटपटी हो अनि यो चाहिँ मैले तोरीको तेल र चुक लिएर आएको खै पनि छ ड्रिङ्क छ दुईजना हाम्रो चटपटी रेडी भयो अब हामी खान्छु हैन या फ्रुट्स क्या क्युट रहेछ ल ओके ल आऊ चियर्स गरौँ चियर्स चियर्स वाउ अमिलो नै अलिक खसेछ तेल चाहिँ धेरै भएछ हो के ठिक भयो ठिक हो घरमा बनाएको जस्तै पिरो चाहिँ कति नै हाल्यो मैले पिरो खानु म नि खानु या तपाईँहरूलाई नि खुलाउनु पर्यो को खाने कि यो जुन खाएन न मेरो चाहिँ मोगो मोगो फेभरेट हो तले राखौँ कोक चाहिँ स्ट्रले खानुपर्छ क्या डाइरेक्ट उसमा हुन्छ के हो मच्छर बस तिमी यता मच्छर अनि यहाँ झाडी भयो हामी चाहिँ चटपटे खाएर बिस्तारै फिर्ता हुँदैछौँ अनि इट्स लिटल बिट विन्डी अनि तर हिँड्नको लागि चाहिँ इट्स ओके घाम लागेको दिन भन्दा लुक एट द ट्री लुक एट द भ्यू अनि वी ह्याड अ फन कस्तो मजा आयो क्या भोलिबाट त फेरि वी ह्याभ टु गो ब्याक टु वर्क लगातार 12 घन्टा सो मेन्टल पिस भइरहेछ फ्रेस फिल भइरहेछ अनि हामी बिस्तारै अब ओह्रालो पनि लाग्दैछौँ बिस्तारै तन्न चटपटे खाएर कस्तो लाग्यो तिमीलाई भन त एकचोटि कस्तो लाग्यो रमाइलो लाग्यो माइन्ड पिस हाम्रो दिदीसँग मिठो हल्का गफ टु मेनी गसिप के टु मच के कुन चाहिँ टपिकमा भ्याएर होला क्या हामीले सो मलाई चाहिँ जाडो भएर यहाँ आम वेयरिङ जम्पर ज्याकेट पनि किन मलाई धेरै चिसो लाग्छ क्या कुनै किन मलाई धेरै चिसो लाग्छ कि त्यही भएर आम वेयरिङ माई ज्याकेट सो या अब हामी तल झर्दैछौँ गाइस स्टे ट्युन मेरो दिदीको च्यानल चाहिँ प्लिज लाइक सब्सक्राइब गरिदिनु होला है जस्तो भयो त मलाई सबभन्दा हाँस लाग्ने कि सब्सक्राइब गर भन्छ नि हाँस उठ्छ क्या है तर पनि गर ल
ल है सरी मेरो त अर्डर जस्तो सुन्यो होला अर्डर गर्न खोजेको होइन रिक्वेस्ट गर्न खोजेको बिन्ती गरेर हजुर सब्सक्राइब गरिदिनु होला धन्यवाद सो या मेरो हात दुख्यो भ्लगिङ गर्न त मन लाग्छ हात दुख्छ सो स्टे ट्युन सो हामी चाहिँ गाइज है एकछिन फेरि हरायौँ क्या यहाँको दुईवटा बाटो छ क्या सो यो लेफ्ट जाने कि राइट जाने वी गट कन्फ्युज कता जाने लेफ्ट नै जाऊँ है किन गाडी यतै छ ल हामी चाहिँ लेफ्ट लाग्दैछौँ अब तल जाने सो यो चाहिँ डेन्जर छ अरे होइन यो ताल अनि डिप छ अरे अनि यहाँ चाहिँ जानु हुँदैन अरे अब हामी यता जाँदैछौँ घर जाने बाटो तर हामी चाहिँ जहिले पनि अन्धाधुन्दा क्या थाहै छैन जताभाइ उतै हिँडिरहेछ सो आई होप योपालि चाहिँ हामी राइट वेमा आइरहेछ गाडी नआइन्जेलसम्म अब राइट वे हो कि होइन हामीलाई थाहा हुँदैन सो हेभी गो हामी हिँड्दैछौँ यसरी गयो त ओ माई गॉड कैन यू सी के भन्छ हेर न मृग जरायो भित्र गयो हामी चाहिँ लाइक फनी भने के भने साँच्चीको हराएर के हामी अघि 1 घन्टा अगाडि जहाँ थियो नि ऊ त्यो ताल ताल देखेको छैन होला त्यहीँ आइपुग्यो कि सो लाइक अहिले चाहिँ अब स्ट्रेस हुन थालिसक्यो हामी जुन बाटो Walk north towards Borley Lane. जुन बाटो 1 घन्टा अगाडि आएको थियो त्यहीँ आइपुगिरहेछ अनि मलाई चाहिँ अब स्ट्रेस हुन थाल्यो कि धेरै हराएर ऊ त्यो आर्मीलाई सोधौँ ल है यहाँ चाहिँ चरा कसले हन्टिङ गरे जस्तो छ है बिचारा कस्तो माया लाग्दो जाउँ यहाँबाट दुईवटा कता तल त जाने होला होइन यता जाऊँ है कुनै कता जान्छ 2टा बाटो भयो क्या लेफ्ट राइट अनि यता 3टा बाटो भएर हामी वी गट कन्फ्युज सो हामी जानुपर्ने त कहाँ हो आई डोन्ट नो यता जाने तिमी भन कता जाने यसो गरौँ 1 2 3 गरौँ ए कता जाने भन न यता जाऊँ है हामी चाहिँ अहिले साँच्चीको हराइरहेछ होइन अनि हामी चाहिँ दुईजनाकै यहाँ उयो म्याप हालेर हिँडिरहेछ साँच्चीको हराएर अनि हराए त के हुन्थेन तर घर जानु ढिलो हुन्छ कि किनभने मलाई 3 बजे घर स्कुल पुग्नु छ त्यही भएर हामी चाहिँ हराइरहेछ मेन वे यो हो र होइन है हेरौँ अब हामी चाहिँ लिटरली मान्छेहरू कोही पनि भेटेको छैन कि अनि हामी चाहिँ अब 29 मिनट हो म्यापहरू उसो गर्छ अनि मेरो ब्याट्री पनि डाउन हुन लागेछ है अनि मलाई चाहिँ अघिसम्म चाहिँ हामी हराए पनि हाँस्दै थियो कि अन्त अहिले चाहिँ उयो नर्भस के रुन किनभने हामी यही बाटो हिँडेको अघि अनि फेरि 1 घन्टा पछि नि यहीँ आइपुग्यो कि अनि हामी चाहिँ लाइक अहिले चाहिँ नर्भस भइरहेछ अनि मेरो ब्याट्री पनि डाउन भइरहेछ उसकोमा चाहिँ अलिअलि चार्ज छ अरे अनि हाम्रो के अरे चार्ज के अरे के भन्छ पावर ब्याङ्क पनि ल्याएको छैन ल्याएको छैन अनि मलाई फेरि 3 बजे पुग्नु छ सो म अब चाहिँ भ्लग चाहिँ गर्दिनँ म किनभने अब बाटो पत्ता लगाएपछि मात्रै भ्लग गर्छु सो आई डोन्ट नो कता छ यता कि त्यता यही बाटो जाने हामी चाहिँ म्याप लगाइरहेछ अनि यो म्याप पनि राइट हो कि रङ हो हामीलाई थाहा छैन कि फेरि सो दिस इज अननोन प्लेस फर अस ला के गर्ने रुनु होला त किनभने अघिको यहाँ 1 घन्टा अगाडि नि यहीँ थियो हामी यस्तो घुमेर आयो फेरि यहीँ छ आया के गर्ने
अब चाहिँ हामीले अलिअलि बाटो पत्ता लगाए जस्तो छ किनभने गाडीको आवाजहरू आइरहेछ अनि हामी चाहिँ सायद गाडीको बाटोको छेउछाउ आइपुगे जस्तो लाग्यो यहाँ हामीले यो लगाएर हिँडिरहेछ म्याप सो हेरौँ अब कहाँ पुग्छ अहिले चाहिँ हामी हिँड्दा हिँड्दा थाकी पनि रहेछ अनि मलाई पानी खान मन लाग्छ कि तर म नर्भस भएर खाएकै छैन अनि टोइलेट लाग्छ भनेर खाएकै छैन कि ओ यहाँ बाटो आउन ओ गाडी पनि देखेँ ल ओके फाइनली अनि बाटो देख्यो अब गाडी कहाँ छ खोज्नुपर्छ अन्धाधुन्दा त्यस्तै हिँडेर कि कता पार्क गरेछ गाडी सो हामी यस्तो भयङ्कर जङ्गलमा हिँडेर हराएर पनि बाटो पत्ता लाग्यो ब्राभो अलराइट हामी चाहिँ बाटोमा आइपुग्यो फाइनली आयो अब गाडी खोज्नु सो गाडी चाहिँ अब ल हामी कहाँ आइपुग्यो फेरि अब कसरी खोज्ने गाडी सो हामी चाहिँ यहाँ है आत्तिएर बसिरहेको थियो अनि यो चाहिँ हामी चाहिँ कहाँ छौँ के गर्दैछौँ भनेर चाहिँ म तपाईँलाई भनिदिन्छु है हाम्रो यो स्टोरी के हो यहाँ यतिखेर बस्नुको कारण चाहिँ हामी चाहिँ अब जङ्गलमै 3 घन्टा हरायो अब माथि जाऊ आउँदाखेरि भन्दाखेरि टोटली 3 घन्टा हराएर अनि तल फेरि बाटो भेटाएर गाडी खोज्दाखेरि 1 घन्टा फेरि हिँड्दा गाडी नपाएर अब चाहिँ हामी थाकेर चाहिँ यहाँ बसेको त्यो साटनापले पनि के भन्छ है गाडी एक्ज्याक्टली हामीले पत्ता लगाउन नसकेर हामी बाटोमै बस्थ्यो कि थाकेर अनि बहिनीले चाहिँ दिदी तपाईँ किन यति चिलमा बसेको भनेर भन्दै थियो अनि म चाहिँ के भएको भने हामी चाहिँ बाटोमै बस्थ्यौँ हामी थाकेर अब चाहिँ हामी सक्दैन भनेर घरमा फोन गरेर हामी हरायो गाडी पनि हरायो भनेर फोन गरेर उताबाट गाली खाएर बच्चाहरू जस्तो के अरे जङ्गलमा जान्छ अनि हराउने भनेर गाली खाएर अनि अब ल लिन आउँछु भनेर चाहिँ यहाँ लिन आएर हामी खुसी भएर लिन आउँदा खुसी भइरहेको थियो होइन सो त्यो हो स्टोरी अनि हामी चाहिँ गाडीमा चढेर मेरो गाडी खोज्न गएको हो कि अनि खोज्दा अलिअलि गाली पनि खायो है हामी चाहिँ हाँसेर टारेर बस्यौँ है अब हराएपछि के गर्नु होइन गाली पनि खायो अनि गाली खाएर चाहिँ हामी चाहिँ गाडी खोज्दा चाहिँ गाडी फाइनली यहाँ देख्यो गाडी लिएर अनि हामी घर गएपछि चाहिँ म चाहिँ घर गएन सिधै बाबुलाई लिन गएँ एकछिन चाहिँ हामी एकदमै नर्भस भएको थियो हराएर अनि अहिले चाहिँ म ठ्याक्क अब लिन आउनुभयो अनि लिन आएर मैले हाम्रो लाइक गाडी कहाँ पार्क गरेको टाढा पार्क गरेको रहेछ हामी चाहिँ अपोजिट साइडमा झरेर रहेछ जङ्गलबाट सो हामी चाहिँ जङ्गलबाट अनि लिन आएर अनि मैले गाडी भेटाएर मैले बहिनीलाई ड्रप गरेर म चाहिँ अहिले स्कुलमा छु बाबुलाई लिन आएको फाइनल्ली सो म चाहिँ एकदम थाकेको छ हामी 2 घन्टा जति हरायो होला होइन तर हामी सुरुमा चाहिँ हाँसिरहेको थियो कि एकदमै तर पछि चाहिँ हिँड्नै नसकेर थाकेर त्यही बाटोमै बसिरहेको थियो कि हामी सो या ओभरअल इट वाज फन आई जस्ट वाज द्याट एकछिन हराए पनि तर रमाइलो भयो होइन अनि या एकदम माइन्ड फ्रेस भयो कि त्यसरी नेचरको वरिपरि हिँड्दा चाहिँ अनि रमाइलो भयो ओभरअल सो अहिले चाहिँ म यो भिडियो ऱ्याप अप गर्न चाहन्छु बिकज म अहिले एकदम थाकिरहेको छु अनि म स्कुलमा पनि हो यहाँ है सो आई विल सी यु गाइज इन अनदर ब्लग सो ब्लग चाहिँ कहिले अर्को आउँछ आई डोन्ट नो तर आई विल ट्राई माई बेस्ट टु अपलोड ASAP सो के गर्नु कामहरू पनि गर्नै पर्छ तर मिलेसम्म र भ्याएसम्म चाहिँ आई विल अपलोड है गाइज सो या थ्याङ्क यू सो मच आई विल सी यु इन नेक्स्ट भिडियो अनि बाई